हेलो एवरीवन, नमस्ते। म हो सुजन केसी। तपाईं हेर्दै हुनुहुन्छ सुजुटेक नेपाल। यदि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् है त। अब भने टाइम वेस्ट नगरेर फोनको बारेमा कुरा गरौँ। आजको यो भिडियोमा चाहिँ हामीले अब आउने सामसुङको अपकमिङ फोनको बारेमा कुरा गर्नेछौँ। ओके साथीहरू, यदि तपाईँले सामसुङको फोन किन्ने सोचिराख्नु भएको छ र केही समय वेट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो इन्फर्मेटिभ हुनसक्छ। हामीले यो भिडियोमा अब आउने सामसुङको फोनको प्राइसको स्पेसिफिकेसनको बारेमा डिटेली रूपमा कुरा गर्नेछौँ। ओके साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस् है त। अब भने सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ S22 Ultra को रुमर्सको बारेमा। नेक्स्ट इयर लन्च हुन गइरहेको S22 Ultra चाहिँ 200 मेगापिक्सलको मेन क्यामेरा सेन्सर सहितको पेन्टा क्यामेरा सेटअप हुने भएको छ। अहिले चाहिँ फोनहरूमा चाहिँ मेगापिक्सलको युद्ध चलिरहेको बेलामा, जस्तै साउमीले 108 मेगापिक्सल, त्यसै गरी 50 मेगापिक्सल, त्यसै गरी 64 मेगापिक्सल र 48 मेगापिक्सलको यस्तै मेगापिक्सलको वार चलिरहेको अवस्थामा चाहिँ नेक्स्ट इयरको ग्यालेक्सी S22 Ultra चाहिँ सामसुङले 200 मेगापिक्सलको क्यामेरा सेटअप लिएर आउने भएको छ। अब कुरा गरौँ अपकमिङ फोनको बारेमा। ग्यालेक्सी M51 को सक्सेस पछाडि चाहिँ सामसुङले ग्यालेक्सी M52 लन्च गर्दैछ, जसमा हामीले क्वालकम स्न्यापड्रेगनको 778 5G प्रोसेसर हामीले यो फोनमा पाउनेछौँ। त्यसै गरी 64 मेगापिक्सलको क्वाइड क्यामेरा सेटअप रहनेछ भनेपछि फ्रन्टमा चाहिँ 32 मेगापिक्सलको क्यामेरा हुनेछ। त्यसै गरी 120Hzको रिफ्रेस रेट सहितको फुल एचडी प्लस एमुलेट डिस्प्ले हामीले योमा एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी 1UI 3.1, त्यसै गरी फुल फ्ल्यास नक्स हामीले यो फोनमा पाउनेछौँ। त्यसै गरी 25W को फास्ट चार्जिङ छँदैछ। यदि तपाईँले एउटा राम्रो 5G फोन, सामसुङको 5G फोन किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो फोनको वेट गर्न सक्नुहुन्छ। कम्तीमा पनि अबको 2 महिना पछाडि यो फोन नेपालमा लन्च हुन सक्छ। त्यसै गरी अब कुरा गरौँ अर्को अपकमिङ फोनको बारेमा। फोनको नाम रहेको छ ग्यालेक्सी S21 Yafi। यो फोनलाई धेरैजनाले वेट गरेको पनि हुनसक्छ, किनभनेपछि यो फोनमा 6.4 इन्चेसको फुल एचडी प्लस सुपर एमुलेट डिस्प्ले रहेको छ, जसले 120Hzको रिफ्रेस रेटको पनि सपोर्ट गर्नेछ। त्यसै गरी 4500mAh को ब्याट्री हुनेछ भनेपछि त्यो ब्याट्रीलाई चार्ज गर्नको लागि 15W या 25W को चार्ज हुन्छ, चाहिँ त्यो फिक्स भएन। सामसुङले 25W को चार्जिङ चाहिँ दिनुपर्छ म भन्छु। त्यसै गरी प्रोसेसरको कुरा गर्ने भने चाहिँ 888 प्रोसेसर हामीले पाउन सक्छौँ स्न्यापड्रेगनको यो फोनमा। यो फोनको नेपाली एक्सपेक्टेड प्राइस हुनेछ 80-85 हजारको रेन्जमा, र यो फोन एउटा फ्ल्यागसिप किलर फोन पनि हुनेछ। हामीले यो फोनबाट निकै राम्रो क्यामेरा एक्सपेक्ट गर्नेछौँ, जसमा 12 मेगापिक्सलको मेन क्यामेरा, 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा हुनेछ भनेपछि थर्ड सेन्सर पनि 12 मेगापिक्सलकै हुनेछ। त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्ने भने चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा सेटअप हुनेछ, र यो फोनबाट हामीले 4K 60fpsसम्मको भिडियो रेकर्ड गर्न सक्नेछौँ, फ्रन्ट क्यामेराबाट पनि, ब्याक क्यामेराबाट पनि। अब कुरा गरौँ ग्यालेक्सी M22 को बारेमा। यो फोनमा चाहिँ हामीले मिडिया टेक डायमेन्सिटी G80 प्रोसेसर हामीले पाउनेछौँ। प्रोसेसर वाइज यसलाई त्यति राम्रो भन्न सकिँदैन। 4GB को ऱ्याम, 6GB को ऱ्यामको भेरिएन्टमा यो फोन लन्च हुनेछ भनेपछि हामीले यो फोनमा 48 मेगापिक्सलको क्वाइड क्यामेरा सेटअप पाउनेछौँ, र फ्रन्टमा चाहिँ 20 मेगापिक्सलको क्यामेरा हुनेछ। चार्जिङको कुरा गर्ने भने चाहिँ 18W को फास्ट चार्जिङ हुनेछ भनेपछि यो फोनको डिस्प्ले सुपर एमुलेट हामीले पाउनेछौँ। तपाईँले यदि यो फोनलाई 20-25 हजारको रेन्जमा किन्न चाहनुहुन्छ भने चाहिँ यो फोनको तपाईँले वेट गर्न सक्नुहुन्छ, यदि तपाईँसँग अलरेडी सामसुङको डिभाइस छ भने। र यदि तपाईँलाई अहिले नै फोन चाहिएको भने पनि अहिले सामसुङको राम्रो राम्रो फोनहरू मार्केटमा एभाइलेबल छ। ओके साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र मैले यो एक्सपेक्ट गरेको र यी रुमर्सबाट गरेको कुराहरू केही गलत पनि हुनसक्छ, र मैले सोचे अनुसार र मैले बुझे अनुसार चाहिँ यो 99% स्योर हो गाइस। ओके साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो। सी यु नेक्स्ट भिडियो। बाई बाई।